मैले चाहिँ एभ्री मन्थ आइरन प्रोफाइल चेक गर्छु, मिल्छ भने एभ्री मन्थ इफ यु आर एनिमिक, अरू होइन भने चाहिँ 3 महिनामा एकचोटि चाहिँ आइरन प्रोफाइल चेक गरेर आइरन लेभलहरू मिलाएर खानु भयो, किनभने आइरन तलमाथि हुने बित्तिकै हर्मोन तलमाथि भइदिन्छ, हर्मोन तलमाथि हुने बित्तिकै मान्छेमा एन्सर्स हुन थाल्छ, मान्छे नेगेटिभ थट्सहरू आउन थाल्छ, भेरी भेरी नेचुरल कुरा, र एन्सर्स हुने बित्तिकै एन्जाइटीको सिम्टम्सहरू देखिन्छ, मुड स्विङ्स हुन्छ, अनि त्यो कारण भयो र 1 महिना मात्र भयो भने त्यो ओके, न त त्यो बढ्दै गयो भने फेरि अलिक बढी हुन्छ. सो मेरो यो सबै कुराको एउटै कुरा के हो भने प्यानिक अट्याक इज सो ब्याड, सो त्यो कसैलाई पनि नहोस्, एकदम सो ब्याड, सो हार्ड टु ह्यान्डल, ओ माई गॉड, प्यानिक अट्याक त एकदम ह्यान्डल गर्नु गाह्रो हुन्छ, यु कान्ट काम युर सेल्फ के, एकदमै गाह्रो हुन्छ. सो त्यो सिचुएसन आउन नदिनलाई पनि यु हेभ टु मेन्टेन योर फिजिकल हेल्थ, जहाँ चाहिँ स्पेसली वुमन र पिरियड टाइममा, बिफोर पिरियड आफ्टर पिरियड, बिफोर पिरियड र आफ्टर पिरियड, बिफोर पिरियड धेरै खानाको क्रेभिङ हुन्छ एन्ड अल धेरैलाई, आफ्टर पिरियड खानै मन लाग्दैन. सो माई सजेसन इज आफ्टर पिरियड चाहिँ प्लिज सुत्केरी जस्तै खानुहोस्, मजाले खानुहोस् झोल, पिरियडमा पनि र पिरियड पछाडिको 5 दिन चाहिँ मजाले, पिरियडको 5 दिन र पिरियड पछाडिको 5 दिन, त्यो 10 दिन तपाईँले खानपिन ध्यान दिनुहोस्, बरु त्यसपछि गर्नुहोस् कि एक्सर्साइज मेन्टेन गर्ने, दुब्लाउने, फलाना ढिस्काना सबै त्यसपछि गर्नुहोस्, किनभने त्यो पिरियड को 5 डेज र